सरकारले जुन हिसाबले अघिल्लो सरकारले खेल क्षेत्रलाई उत्साहित र आशा जगाएको थियो त्यो आशालाई कमजोर बनाउने काम गरेको छ। त्यो आशा भरोसा यो सरकारले टुटाएको छ। त्यो कारणले गर्दाखेरि हामी खेल क्षेत्रको उत्साहलाई अगाडि बढाउन सरकारले चाँडोभन्दा चाँडो त्यो पहल कदमी गरोस् त्यो हामी चाहन्छौँ। कुनै पनि बहानामा कुनै पनि उसमा यो सरकारले गतिविधि शून्य उसमा राख्न सक्दैन। त्यसकारणले गतिविधि तीव्र गतिमा गर्नका लागि त्यो वातावरण सिर्जना गर्नका लागि पनि हामीले चरणबद्ध आह्वान ध्यानाकर्षण त्यतिले पुगेन भने आन्दोलनमै उत्रिन पर्ने पनि हुन सक्छ। त्यसका लागि सबै खेलकुद महासंघका नेता कार्यकर्ता साथीहरूलाई म आह्वान गर्न चाहन्छु। हामी विशुद्ध खेल क्षेत्रको प्रगति चाहन्छौँ, खेल क्षेत्रको अभिभावक हुन चाहन्छौँ र खेलका माध्यमबाट हामी धेरैभन्दा धेरै खेलाडी उत्पादन गर्न चाहन्छौँ। सके राष्ट्रका लागि हामी पदक ल्याउँछौँ, राष्ट्रिय एकता कायम गर्ने कुरामा हामीले भूमिका खेल्छौँ।